नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। तराईमा चिसोका कारण जनजीवन कष्टकर। सुनसरीका अस्पतालहरूमा मौसमी तथा श्वास प्रश्वासका बिरामीहरूको चाप। मध्य पहाडी लोकमार्ग अन्तर्गत भोजपुरमा देउराली चखेवा भन्ज्याङ सडक निर्माणको काम 75% पूरा। 6 महिनाभित्र सबै काम सकिने जानकारी। उत्पादित वस्तुले समयमा बजार नपाएपछि सोलुखुम्बुमा किवी भण्डारणका लागि चिस्यान केन्द्र निर्माण। किवीले उचित मूल्य पाउने किसानको भनाई। र उदयपुरको त्रियुगा नगरपालिका स्थित 56 क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरिँदै पर्यटकीय गन्तव्य बनाउन सुरु। आजको प्रदेश समाचारमा सुरु गरौं तराईमा चिसोका कारण बिरामी बढ्दै गएको सम्बन्धी प्रसंगबाट। तराईका जिल्लाहरूमा चिसोका कारण बिरामीको संख्या बढ्दै गएको छ। सुनसरी लगायतका जिल्लाहरूमा लगातारको शीतलहरका कारण बिरामीको संख्या बढेको छ। चिसो बढ्दै गएपछि इटहरी अस्पतालमा श्वास प्रश्वासका बिरामीहरू उपचारका लागि जाने गरेका छन्। त्यस्तै चिसोका कारण निमोनिया, रुगाखोकी लगायतका बिरामीहरू पनि बढेको चिकित्सकको भनाइ छ। अब निश्चय नै अहिले चाहिँ चिसोको मौसम याम बढेको कारणले गर्दाखेरि योसँग सम्बन्धित रोगहरू लाग्न लागिरहेको छ र विशेष गरी चिसोको बेलामा लाग्ने भनेको चाहिँ रेस्पिरेटरी इलनेस, श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू लागिरहेको अवस्था छ हैन। यसमा चाहिँ निमोनिया, त्यस्तै गरी चाहिँ चिसोबाट लाग्ने चाहिँ रुगाखोकी जस्ता रोगहरू चाहिँ लागिरहेको अवस्था छ। चिसोका कारण विशेष गरी बालबालिका, वृद्धा, दीर्घरोगी र अशक्तहरू बढी प्रभावित भएका छन्। इटहरीका सरकारी, सामुदायिक तथा निजी अस्पतालहरूमा बिरामीको चाप बढेको छ। चिसो बढेपछि दैनिक 15 देखि 20 जना मौसमी रोगका बिरामी अस्पतालमा आउने गरेको चिकित्सकको भनाइ छ। बिरामीहरू पहिलेको तुलनामा त अलिक कमै छन्। त्यही पनि रुगामर्की, ज्वरो, खोकी यस्तो बिरामीहरू चाहिँ आइ नै रहनु भएको। चिसोबाट बच्न न्यानो कपडा लगाउनुका साथै आगो ताप्न चिकित्सकहरूले सुझाव दिएका छन्। इटहरी उपमहानगरले चिसोबाट बच्न नगरका विभिन्न ठाउँमा आगो ताप्ने व्यवस्था गरेको जनाएको छ। अब लागौं प्रदेश 1 को भोजपुरमा मध्य पहाडी लोकमार्ग निर्माणको काम 75% सम्पन्न भएको सम्बन्धी प्रसंगतर्फ। मध्य पहाडी लोकमार्ग अन्तर्गत भोजपुरमा देउराली चखेवा भन्ज्याङ सडक निर्माणको काम 75% सकिएको छ। उक्त सडक खण्डको 42 किलोमिटर मध्ये 32 किलोमिटर कालोपत्रेको काम सकिएको हो। भोजपुर सदरमुकामको देउराली चोकबाट टेम्के मयुङ गाउँपालिकाको चखेवा भन्ज्याङसम्मको 42 किलोमिटर सडक निर्माणले तीव्रता पाएको छ। आगामी 6 महिनाभित्र काम सक्ने लक्ष्यका साथ काम भइरहेको पुष्पलाल मध्य पहाडी राजमार्ग योजना कार्यालय 5 थरले जनाएको छ। कालोपत्री गर्नुपर्ने काम भएकाले चिसो मौसमका कारण काम गर्न कठिनाइ भए पनि कामलाई गति दिइएको कार्यालयको भनाइ छ। अब यो मध्य पहाडी सडक योजनाले हामीले चाहिँ 42 किलोमिटर हाम्रो यो भोजपुरको देउरालीदेखि यो क्याम्कीसम्म भनौँ 42 किलोमिटर सडक चाहिँ हाम्रो कालोपत्री गर्ने लक्ष्य रहेको र यो 42 मा हामीले अहिले 32 किलोमिटर चाहिँ सडक अहिलेसम्म आजको मितिसम्म हामीले सम्पन्न गरिसकेका छौँ। अब यो 10 किलोमिटर सडक चाहिँ अब हजुर हामीले यहाँ हेरिरहेका छौँ। यहाँ सबबेसको काम सकिसकेको छ। ड्रेन स्ट्रक्चरहरू सबै बनिसकेका छन् र अब यो टेम्परेचरको कारणले अहिले चाहिँ हामी यो कालोपत्री गर्न सकेका छैनौँ। सडक निर्माण भइरहेको स्थलको जिल्ला समन्वय समिति प्रमुख लक्ष्मण खड्का, प्रमुख जिल्लाधिकारी वसन्तराज पुरी सहित इन्जिनियरहरूको समूहले अनुगमन गरेको छ। अनुगमनका क्रममा काम तीव्र गतिमा तोकिएको मापदण्ड अनुसार भएको पाइएको जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ। यो 42 किलोमिटर रहेको छ। यसको चाहिँ हामी नियमित रूपमा अनुगमन गरिरहेका छौँ। प्रत्येक महिना
यसको चाहिँ कामको प्रगति कति भइरहेको छ भन्ने हेर्ने, कामको गुणस्तर कस्तो भइरहेछ भन्ने हेर्ने क्रममा आज पनि हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो यो मध्य पहाडी लोकमार्गको दिशा पनि आएको हुनाले एकैचोटि अनुगमन गरौँ त हेरौँ अवस्था कस्तो छ भन्ने हिसाबले आज हामी यहाँ आएका छौँ र अहिलेसम्म काम भइरहेको राम्रो लक्ष्यअनुसार काम भइरहेको छ। लकडाउनको अवधिमा केही काममा बन्दाबन्दी भएको कारणले गर्दा लक्ष्यअनुसार पुसमा शान्तमा सक्ने कार्यक्रममा केही ढिलो हुन गएको छ। सडक निर्माण सम्पन्न भए पश्चात जिल्लाको विकासमा टेवा पुग्ने जिल्ला समन्वय समिति भोजपुरले जनाएको छ। निर्माणको कामलाई सहज रूपमा सम्पन्न गराउनका लागि कार्यालयको तर्फबाट सहजीकरण गरिरहेको कार्यालयको भनाइ छ। तामाङ गोल्डेन गुड्सले आर्थिक वर्ष 2072-73बाट कामको थालनी गरेको थियो। यसअघि नै निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम थालिएको भए पनि लकडाउन, मौसम लगायतको कारण केही ढिला भएको निर्माण कम्पनीले जनाएको छ। एउटा प्याकेज त लगभग हाम्रो सकिसक्यो, 22-32 चाहिँ 32-42 10 किलोमिटर स्ट्रक्चरको कामहरू सबै सकिसक्यो। बेस कोर्स र पेमेन्टको काम बाँकी छ। अब हाम्रो टेम्परेचर एकदमै घटिसक्यो, 15 डिग्रीभन्दा मुनि भएपछि हामीले पेमेन्टको काम गर्न मिल्दैन। त्यसले गर्दाखेरि अब हामीले टेम्परेचर सुधार हुन्जेलसम्म कुर्नुपर्छ। सडकको निर्माण लागत करिब 65 करोड रहेको छ। सडक निर्माणको काम 2 चरणमा भइरहेको छ, जसमध्ये पहिलो चरणको काम पूर्ण रूपमा सम्पन्न भएको छ। सडक निर्माणले स्थानीय स्तरमा भएका उत्पादनले बजार पाउने अपेक्षा गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि भोजपुरबाट गणेश विष्टको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लागौं सोलुखुम्बुमा किबी भण्डारणका लागि चिस्यान केन्द्र निर्माण गरिएको सम्बन्धी प्रसङ्गतर्फ। सोलुखुम्बुको नेच्यासल्यान्ड गाउँपालिकाले जिल्लामै पहिलो पटक किबी भण्डारणका लागि चिस्यान केन्द्र निर्माण गरेको छ। कोरोना महामारीका कारण जिल्लामा उत्पादित किबीले बजार नपाएपछि किसान समस्यामा परेका बेला गाउँपालिकाले चिस्यान केन्द्र स्थापना गरेको हो। उत्पादित किवीले बजार नपाएको समयमा भण्डारणका लागि नेचा सल्यान गाउँपालिकाले चिस्यान केन्द्र निर्माण गरेको हो। चिस्यान केन्द्र निर्माणले उत्पादित किवीले बेमौसममा मूल्य पाउने लक्ष्य लिएको छ। गुलबट नेपालको प्राविधिक सहयोगमा 3 लाखभन्दा बढीको लागतमा आधुनिक प्रविधिको विद्युतीय चिस्यान केन्द्र निर्माण गरिएको छ। गाउँपालिकाले 6 टन क्षमताको चिस्यान केन्द्र निर्माण गरेको जनाएको छ। चिस्यान केन्द्र निर्माणपछि पालिकाभरिका कृषकहरूको उत्पादित किवी भण्डारण गरिएको छ। यो वर्ष चाहिँ हाम्रो कोभिड-19 को कारणले गर्दाखेरि बजार व्यवस्थापन नभएको र त्यतिकै राख्दाखेरि खेरो जाने भएको हुनाले बजार व्यवस्थापन हुन्जेलको लागि चिसनमा राख्दाखेरि हामीलाई फाइदा हुने। उत्पादन त राम्रै भएको छ। जिल्लामा किवी खेतीबाट किसानले राम्रो आम्दानी गर्दै आएका छन्। चिस्यान केन्द्र निर्माणपछि उत्पादित किवी बेमौसममा समेत बेच्न पाउने भएका छन्। चिस्यान केन्द्र निर्माणपछि बगान व्यवस्थापन गर्न आवश्यक रहेको किसानको भनाइ छ। अहिले किवी खेतीलाई नै कुरा गर्दाखेरि दिनानुदिन बढिरहेको छ किवी खेती। अहिले बजारमा वस्तुहरू प्रशस्तै मात्रामा किवीको मात्रा प्रशस्तै भएको हुनाले तत्कालीन रूपमा भाउ पाउँदैन। हामीले चिस्यान केन्द्र गाउँपालिकाले स्थापना गरेको चिस्यान केन्द्रमा हामीले यसलाई अफ सिजनमा निकाल्यौँ भने हामीले तत्कालीन जुन निकाल्दाको अफ सिजन निकाल्दा अवस्थाको मूल्य हामीले प्राप्त गर्न सक्छौँ। समयमा किवीले बजार नपाएको गुनासो बढ्दै गएपछि गाउँपालिकाले चिस्यान केन्द्र स्थापना गरेको हो। कृषिको आधुनिकीकरणबाट मात्रै ग्रामीण समृद्धि सम्भव भएकाले कृषि क्षेत्रलाई प्राथमिकतामा राखिएको गाउँपालिकाको भनाइ छ। किवी चाहिँ एकैचोटि उत्पादन हुने, बजारमा पुर्याउँदाखेरि किसानले मूल्य नपाउने परिस्थिति निर्माण भइरहेको सन्दर्भमा यो अत्यन्तै सस्तो रूपमा सुलभ रूपमा निर्माण हुने एउटा कोल्बोट कम्पनीले निर्माण गरिरहेको अवस्था यो फेसबुक मार्फत पत्ता लगाइयो। उसँग सम्पर्क गरेर किसानले उत्पादन गरेको किवीलाई अफ सिजनमा अरू समयमा बिक्री वितरण गर्ने, बजारमा लगेर मूल्य प्राप्त गर्ने गरी किसानको हितमा यो चाहिँ निर्माण कार्य सम्पन्न भएको छ। यस वर्ष नेचा सल्यान गाउँपालिकामा मात्रै 4 टनभन्दा बढी किवी उत्पादन भएको छ। पछिल्लो 5 वर्ष यता खेती विस्तार गरिएको किवी फलले गत वर्षदेखि उत्पादन दिन सुरु गरेको हो। यो वर्ष कोरोनाको प्रभावका कारण पनि किवीले बजार पाउन नसकेको व्यवसायको भनाइ छ। पालिकाले चिस्यान केन्द्र निर्माण गरेपछि उत्पादित किवीले मूल्य पाउने आशामा किसानहरू रहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि सोलुखुम्बुबाट दिपेन्द्र पराजुलीको रिपोर्ट। अबको पालोमा लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा शीत भण्डार निर्माणको कामले तीव्रता पाएको सम्बन्धी प्रसङ्ग।
पश्चिम नवलपरासीमा शीत भण्डार निर्माणको कामले तीव्रता पाएको छ। शीत भण्डार निर्माणले कृषक, सहकारी तथा उद्योगी व्यवसायीहरूलाई राहत हुने भएको छ। जिल्ला सहकारी संघद्वारा निर्मित शीत भण्डारण भवनको लागि नेपाल सरकारको 60% अनुदान, प्रदेश र स्थानीय तहको 20% र सहकारी संघ संस्थाहरूको 20% लगानीमा निर्माण हुन लागेको हो। शीत भण्डार निर्माणले उत्पादन गरेको वस्तुले उचित समयमा मूल्य पाउने किसानहरूले अपेक्षा गरेका छन्। यसले कृषकहरूको जीवन स्तर चाहिँ माथि उठाउने काममा चाहिँ निकै ठुलो भूमिका खेल्दछ। किनकि हामी कहाँ यहाँ उत्पादन भएको वस्तुहरू हामीले व्यापारीहरूको मूल्यमा दिन परिरहेको छ भने बेच्न नसकेर कतिपय तरकारी फलफुलहरू कुहिएर गइरहेको छ। एकातिर हामीले बेच्न नसक्ने वस्तुलाई भण्डारण गरेर मूल्य महँगो पर्ने बेलामा हामी बेच्न सक्छौँ भने अर्कोतिर बाहिरबाट आउने यिनै फलफुल तरकारीहरूलाई हामीले प्रतिस्थापन गर्न सक्छौँ। पश्चिम नवलपरासीमा विभिन्न कृषक, सहकारी, बहुउद्देश्य सहकारी संस्थाहरूले समेत कृषि क्षेत्रलाई प्राथमिकता दिँदै आएका छन्। शीत भण्डारणको आवश्यकता रहेको भन्दै बिक्री हुन नसकेका कृषकहरूको उत्पादित वस्तुले बजार भाव पाउने हुँदा कृषकले फाइदा लिने देखिन्छ। शीत भण्डारणको मुख्य भागको काम 70% सकिएको जिल्ला सहकारी संघले जनाएको छ। कृषि उत्पादनको संरक्षण गर्ने, संवर्धन, भण्डारण, प्रशोधन र बजारीकरण समेत गर्ने र उत्पादनमा समेत हामीले चाहिँ उन्नत जातका बिउहरू र प्रविधिहरू उपलब्ध गराएर उत्पादन वृद्धि गराउने, त्यसरी यो सहकारीमा आधारित छ। र अब मुलुकभरि सहकारीको अभियान ठुलो छ, सञ्जाल ठुलो छ। हाम्रै जिल्लामा मात्रै पनि झन्डै अहिले जिल्ला फुटेपछि पनि 200 सहकारी संस्थाहरू हामीसँग आबद्ध छन्। सुनवलमा निर्माणाधीन शीत भण्डारमा 3,000 मेट्रिक टन अट्ने क्षमता रहने जनाइएको छ। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अन्तमा प्रदेश 1 को उदयपुरमा त्रियुगा नगरपालिका स्थित 56 क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरिँदै गरेको सम्बन्धी प्रसङ्ग। उदयपुरको त्रियुगा नगरपालिका 11 स्थित 56 क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न थालिएको छ। संघीय सरकार अन्तर्गत शहरी विकास मन्त्रालयबाट छनौटमा परेको एक शहर एक पहिचान कार्यक्रम अन्तर्गत उदयपुरको 56 क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउन सुरु गरिएको हो। त्रियुगा नगरपालिकाले सामुदायिक वनभित्र पर्ने 56 क्षेत्रमा पछिल्लो समय पोखरी निर्माण, टहरा निर्माण, घेराबार तथा मन्दिर निर्माणको काम गर्दै आएको छ। आर्थिक वर्ष 2075-76 मा मन्त्रालयको 36 लाख र 2076-77 मा 50 लाखको बजेटबाट पोखरी, टहरा तथा मन्दिर निर्माणको काम गरेको छ। यस्तै पोखरीलाई घेराबार गर्दै व्यवस्थित गर्न र अतिथि गृह निर्माणका लागि यस वर्ष 2 करोड बजेट मन्त्रालयबाट विनियोजन भएको छ। 56 सामुदायिक महिला वन उपभोक्ता समूहको स्वामित्वमा रहेको उक्त क्षेत्रलाई समूहले नै पर्यटकीय क्षेत्र बनाउन लागि परेको छ। हामीले गत वर्ष 36 लाख, यो वर्ष अस्ति 50 लाख, त्यो चाहिँ एक शहर एक पहिचानको बिल्डिङ बनाउने, यो पर्यटन क्षेत्र बनि नसक्ने कर्मचारी पनि बस्ने भनेर त्यहाँ, अनि भोलि पर्यटक बस्ने पनि घर त्यसैलाई मान्ने गरी बनाउने भनेर हामीले यस वर्ष त्यो कम्पाउन्ड गर्ने भन्ने कुरा मेयर साहब र मेरो भएको छ। यसलाई चाहिँ पर्यटनको रूप चाहिँ सबैले नगरपालिकाको, त्रिजुगा नगरपालिकाको पहिचानको पर्यटन यसलाई बनाउन भनेर हामीले यो पैसा परेको छ, यो अनुसार काम गर्ने भनेर चाहिँ अहिले गरेका छौँ। 56 क्षेत्रमा अहिले सिद्धिकन्या देवी र शिव मन्दिरको निर्माण तथा स्तर उन्नतिको काम भइरहेको छ। 56लाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न चिडियाखाना, फुलबारी, सवारी पार्किङ, खानेपानी र बिजुली बत्तीको व्यवस्थापनसँगै अतिथि भवन, होटल, पसलहरू, मन्दिर तथा धर्मशाला निर्माण गर्ने गुरु योजना बनाइएको छ। गुरु योजना अनुरूप संरचनाहरू निर्माण गरी व्यवस्थित गर्न सके त्यस क्षेत्रका स्थानीयहरूका लागि रोजगारी सृजना हुने देखिन्छ। चिडियाखाना राखेछ, फुलबारी राखेछ, कुनै जग्गामा फुलबारी लाउने। अब यो जग्गा शिव मन्दिरको उयो शिव मन्दिरलाई राखेछ, यहाँ उच्च ठाउँमा शिव मन्दिर बनाउने भनेर। अब यी देवीका मन्दिर भए, अब शिव मन्दिर भए ठाउँ 5वटा साना साना मन्दिर चाहिन्छन्, अनि त्यो एरियालाई मन्दिर राखेपछि यतापट्टि सटर। अब यहाँ घर सटर, यहाँ चाहिँ एउटा धर्मशाला बनाउने, अनि यहाँ चाहिँ अब यो पार्किङको व्यवस्था, तल पार्किङ व्यवस्था उहाँ पारिराख्ने, गाडी पार्किङ चाहियो नि। अब गाडी पार्किङ राख्ने, गार्डनहरू बस्ने,
यो गाउँका मान्छेलाई नभएर त्रिजुगा नगरपालिकालाई नै यसको आय स्रोतको बाटो पनि बनाउन खोजेको। यहाँका स्तर बढाउनको लागि, यहाँका गरिबीहरूलाई न्यूनीकरणको लागि पनि भोलि यहाँ चाहिँ पर्यटन बनेपछि यी कर्मचारी पाउने। आन्तरिक पर्यटकको राम्रो सम्भावना बोकेको चम्पन क्षेत्रलाई व्यवस्थित र सुविधा सम्पन्न बनाउन सके पर्यटकहरूको आकर्षण बढ्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि उदयपुरबाट राकेश नेपालीको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तराईमा चिसोका कारण जनजीवन कष्टकर। सुनसरीका अस्पतालहरूमा मौसमी तथा श्वास प्रश्वासका बिरामीहरूको चाप। मध्य पहाडी लोकमार्ग अन्तर्गत भोजपुरमा देउराली चखेवा भन्ज्याङ सडक निर्माणको काम 75% पूरा। 6 महिनाभित्र सबै काम सकिने जानकारी। उत्पादित वस्तुले समयमा बजार नपाएपछि सोलुखुम्बुमा किवी भण्डारण लगायत चिस्यान केन्द्र निर्माण। किवीले उचित मूल्य पाउने किसानको भनाई। र उदयपुरको त्रियुगा नगरपालिका स्थित चप्पन क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरिँदै पर्यटकीय गन्तव्य बनाउन सुरु। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।